पारेर आँसु आँखैभरि पराई बनी गयौ मेरो चिन्ता नै नगरी पराई बनी गयौ। पारेर आँसु आँखैभरि पराई बनी गयौ मेरो चिन्ता नै नगरी पराई बनी गयौ। मुटुमा मलाई सिउँदोमा पराई सजाएर मुटुमा मलाई सिउँदोमा पराई सजाएर पारेर आँसु आँखैभरि पराई बनी गयौ मेरो चिन्ता नै नगरी पराई बनी गयौ। मुटुमा मलाई सिउँदोमा पराई सजाएर भन तिमी कसरी पराई बनी गयौ। मान्छेको हुलमा नजिक आइराथ्यो सनाई पनि साइरन झैँ लागिराथ्यो। गैरी खेतैमा तिमी हाँसेर जाऊ सानो रुमला यतैमा। म नजिक आइराथ्यो सनाई पनि साइरन झैँ लागिराथ्यो। गैरी खेतैमा तिमी हाँसेर जाऊ सानो रुमला यतैमा। तिमी हाँसेर जाऊ सानो रुमला यतैमा। लागे मलाई आँगनै पोलेर कसले सुन्छ म दुखी बोलेर। गैरी खेतैमा तिमी हाँसेर बसे रुमला यतैमा। आँगनै पोलेर कसले सुन्छ म दुखी बोलेर। गैरी खेतैमा तिमी हाँसेर बसे रुमला यतैमा। तिमी हाँसेर बसे रुमला यतैमा। तिम्रो फोटो बानको पातमा थियो मसँग अर्कैको साथमा थियो। गैरी खेतैमा तिमी हाँसेर जाऊ सानो रुमला यतैमा। पानको पातमा थियो मसँग अर्कैको साथमा थियो। गैरी खेतैमा तिमी हाँसेर जाऊ सानो रुमला यतैमा। तिमी हाँसेर जाऊ सानो रुमला यतैमा। थाहा छ आज आफैलाई भुल भए पारिजा झैँ रातिको फुल भए। गैरी खेतैमा तिमी हाँसेर बसे रुमला यतैमा। आफैलाई भुल भए पारिजा झैँ रातिको फुल भए। गैरी खेतैमा
मङ्सिर महिना बिस्तारै बिस्तारै चिसो बढ्दै जाने महिना। अघि पछि घाम देख्ने बित्तिकै रिस उठे पनि मङ्सिर पछिका 3 महिनामा भने घाम देख्ने बित्तिकै खुसी हुने महिना, अर्थात् घाम प्यारो लाग्ने महिना। कुनै बेला जति नै घृणा गरे पनि कुनै बेला त्यही घृणा गरेकालाई औधी प्यार गरिँदो रहेछ। साँझ र बिहानतिर निकै हुस्सु लाग्थ्यो धनगढीमा। नजिकैको मान्छे पनि देखिँदैन थिए हुस्सुले। बिहान 8-9 बजिकन उज्यालो नै नहुने, तर मेरो क्याम्पस बिहान 5 बजे नै लाग्ने भएकोले बिहानै उठेर क्याम्पस जानु पर्थ्यो चिसोमा। चिसोमा त्यति बिहानै क्याम्पस जाँदा पनि कति अल्छी लाग्दैन थियो। बरु क्याम्पस जान नपाएको दिन चाहिँ के नपुगे जस्तो लागिरहन्थ्यो दिनभरि। मलाई त्यति बिहानै क्याम्पस जान अल्छी नलाग्नुको कारण यो होइन कि मलाई चिसो औधी मनपर्छ, बरु कारण यो हो कि क्याम्पसमा सँगै पढ्ने मनकी मान्छे थिइन्। क्याम्पसमा पढ्न भन्दा पनि बढी उनीसँग भेट्नकै लागि बिहानैको चिसो छिचोली क्याम्पस पुग्थेँ म। कुनै कुनै मान्छेको आगमनले जिन्दगीलाई निकै परिवर्तन गराउने रहेछन्। उनीसँग प्रेममा बाँधिएको पनि 2 वर्ष त्यही मङ्सिरमा पुगेको थियो। मङ्सिरको मध्य हुँदो म बिहानैको चिसो छिचोलेर क्याम्पस पुगेँ। सर क्लासमा पुगिसक्नु भएको थियो। म पछिल्लो पट्टिको ढोकाबाट लुसुक्क भित्र पसेँ। पछाडिको बेन्चबाट अगाडिको केटी बस्ने बेन्चतिर नजर लगाएँ, तर उनलाई देखिन। पहिलो पिरियड, दोस्रो पिरियड हुँदै अन्तिम पिरियडसम्म पुग्यौँ, तर उनी आइनन्। कहिल्यै क्याम्पस नछाड्ने मान्छे आज किन क्याम्पस आइनन् होला? मनले मनलाई बारम्बार यही एउटै प्रश्न दोहोऱ्याइरह्यो, तर जवाब केही मिलेन। क्याम्पसको समय सकियो। म दौडँदै उनीसँगै बस्ने उनकी साथी कहाँ गएर सोधेँ। जब उनकी साथीहरूसँग सोधेँ, उनी क्याम्पस नआउनुको कारण बुझेपछि उनीहरूको जवाबले मेरो मुटु फुट्ला झैँ भयो। मेरो हातखुट्टा काँपे, सपना जस्तै लाग्यो। बेसरी आफैलाई चिमोठेँ, तर विपनी नै रहेछ। कतै कानले गलत सुने कि भनेर फेरि सोधेँ। उनको त आज बिहे छ, थाहा छैन? अगाडिकै उत्तर फेरि आयो उनीहरूबाट। कुनै कुनै विपनीका कुराहरू सपनी भइदिउन् लाग्ने रहेछ। मलाई पनि लागिरहेको थियो कि यो कुरा सपनी भइदियोस्, तर सोचेको कुरा कहाँ पुग्दो रहेछ र। तर एक्कासी कोसँग बिहे? अरूसँग बिहे गर्ने भए मसँग यत्रो वर्ष प्रेमको नाटक किन? बिहे नै गर्ने भए एकचोटि मलाई केही कुरा नभनी कसरी अर्कैकी भइन् होला? मनले मनलाई अनेकौँ प्रश्न सोध्न थाल्यो, तर जवाबविहीन प्रश्न। दिनभर मन रोइरह्यो, आँखा रोइरहे, दिल दुखिरह्यो। साँझमा मोबाइलमा एउटा म्यासेज आयो उनको नम्बरबाट। मेरो मनमा हजुर नै हुनुहुन्छ, तर पनि समयले पराइकी मान्छे बनाइदियो। सकिन्छ भने माफ गरिदिनु मलाई, सधैँ खुसी हुनु ल। उनको यति म्यासेजले झन् मलाई आकुल व्याकुल बनायो। अघिल्लो दिनदेखि उनको मोबाइल स्विच अफ थियो। लगत्तै उनकोमा फोन गरेँ, तर फेरि पनि स्विच अफ देखायो। जुन मान्छेले जिन्दगीभरलाई पुग्ने चोट, दुःख, पीडा दिन्छन्, उनी मान्छेले भन्छन् कि जीवनभर खुसी हुनु। समय नै यस्तै रहेछ। अक्सर समयले जिन्दगीमा यस्ता मान्छेसँग भेट गराइदिने रहेछ कि जो मान्छेसँग केही समयसम्म मात्रै हिँड्न सकिन्छ, अर्थात् जोसँग केही पल मात्रै हिँड्न सकिन्छ, समयले उसैसँग जीवनभरको लागि रहिरहने याद साटासाट गराउँदो रहेछ। अचेल हरेक मङ्सिरमा तिमीलाई सम्झन्छु। लाग्छ यो मङ्सिर मेरो सबभन्दा ठुलो दुश्मन हो। मबाट छिनेर तिमीलाई टाढा गराएपछि, मबाट तिमीलाई अलग गराएपछि हरेक मङ्सिरमा मनमा चिसो पस्छ। सोध्छु फेरि मबाट के खोज्न आयो यो मङ्सिर? हुन त अब मबाट खोज्नु पर्ने चिज केही छैन मङ्सिरले। तिमीसँगै मेरो हाँसो खुसी खोसेपछि म रित्तिएको छु, फकिर भएको छु। मसँग खोज्नको लागि केही नभए पनि अचेल हरेक मङ्सिरमा निकै डराउँछु। सोध्छु तिमीलाई मबाट खोज्ने यही मङ्सिर त हो नि। दुःखसँग पीरसँग निकै डर लाग्छ, विगतका तस्बिरसँग निकै डर लाग्छ। दुःखसँग पीरसँग निकै डर लाग्छ, विगतका तस्बिरसँग निकै डर लाग्छ। मबाट तिमीलाई खुसी लगेदेखि, मबाट तिमीलाई खुसी लगेदेखि। दुःखसँग पीरसँग निकै डर लाग्छ, विगतका तस्बिरसँग निकै डर लाग्छ। मबाट तिमीलाई खुसी लगेदेखि अचेल यो मङ्सिरसँग निकै डर लाग्छ।
फाटेको मन जसो तसो सिएर आएको छु, दुख भुलाउन थोरै आज पिएर आएको छु। फाटेको मन जसो तसो सिएर आएको छु, दुख भुलाउन थोरै आज पिएर आएको छु। आउनुहोस् बस्नुहोस् आफ्ना मनका चोटहरू सुनाउनुहोस्, आउनुहोस् बस्नुहोस् आफ्ना मनका चोटहरू सुनाउनुहोस्। फाटेको मन जसो तसो सिएर आएको छु, दुख भुलाउन थोरै आज पिएर आएको छु। आउनुहोस् बस्नुहोस् आफ्ना मनका चोटहरू सुनाउनुहोस्, आज फेरि मनको आवाज लिएर आएको छु। नमस्कार नमस्कार नमस्कार, म वचनराज जोशी। अघिल्लो श्रृङ्खला झैँ आज पनि म मनको आवाजको 8औं श्रृङ्खला लिएर उपस्थित भइसकेको छु। कार्यक्रम मनको आवाज सुदूरपश्चिम मुक्तक मञ्च धनगढीको आधिकारिक फेसबुक अकाउन्टमा लाइभ र मनको आवाज युट्युब च्यानलबाट जति बेला पनि सुन्न सक्नुहुन्छ। कार्यक्रम मनको आवाजको आज 8औं श्रृङ्खला प्रसारण गर्दैछौँ। कार्यक्रम प्रत्येक हप्ताको शुक्रबार साँझ 8 बजे यसै बेला सुरु हुन्छ। यो कार्यक्रम चाहिँ खास गरेर मुक्तक विधालाई अगाडि बढाउन र मुक्तक लेख्ने सर्जकहरूलाई चाहिँ थप हौसला दिने उद्देश्यले खोलिएको हो। कार्यक्रमको सुरुवातमा चाहिँ हामी सानो कथा वाचन गर्छौँ र पछि तपाईँले पठाएका मुक्तकबाट टप 8 उत्कृष्ट मुक्तकहरूलाई चाहिँ छनौट गर्छौँ र त्यही छनौट भएका मुक्तकहरूलाई चाहिँ हामी कार्यक्रममा वाचन गर्नेछौँ। मुक्तक छनौटको लागि चाहिँ हामी शनिबार अर्थात् आइतबार सुदूरपश्चिम मुक्तक मञ्च धनगढीको आधिकारिक फेसबुक अकाउन्ट अर्थात् यही फेसबुक अकाउन्टमा एउटा पोस्ट राख्छौँ र सोही पोस्टको कमेन्टमा आएका मुक्तकमध्ये उत्कृष्ट 8 मुक्तक मात्रै कार्यक्रममा लग्छौँ। त्यसै गरी यो चोटि हामीले कार्यक्रमको लागि मुक्तक पठाउन राखिएको स्ट्याटसमा धेरै साथीहरूले आफ्ना मुक्तक कमेन्ट गर्नुभएको थियो। तीमध्ये उत्कृष्ट 8 वटा मुक्तक वाचन गर्न गइरहेको छु। पहिलो मुक्तक कान्छो जमुना पौडेल महाशिला पर्वत। सोच्नुस् आफै कति भयो पीडा, बिटुलो मानियो भाइटिकाको दिन निधार फिका, बिटुलो मानियो। सोच्नुस् आफै कति भयो पीडा, बिटुलो मानियो भाइटिकाको दिन निधार फिका, बिटुलो मानियो। जुन रगतले मानव बन्छ संसार भरिन्छ, जुन रगतले मानव बन्छ संसार भरिन्छ। सोच्नुस् आफै कति भयो पीडा, बिटुलो मानियो भाइटिकाको दिन निधार फिका, बिटुलो मानियो। जुन रगतले मानव बन्छ संसार बन्छ, त्यही शरीरबाट बाहिर निस्किँदा बिटुलो मानियो। यथार्थपरक मुक्तक यो चाहिँ जुन रगतले चाहिँ मान्छे बन्छ संसार भरिन्छ, आज त्यही रगत निस्किँदाखेरि चाहिँ बिटुलो मानियो, त्यही रगतको कारणले गर्दाखेरि चाहिँ मलाई अछुत मानियो भन्ने एकदमै मर्मस्पर्शी भाव र यो तितो सत्य भावलाई चाहिँ बोकेको छ। यो मुक्तकको लागि कान्छो जमुना पौडेललाई हृदयदेखि नै धन्यवाद। दोस्रो मुक्तक शरद खनाल दाङ। तपाईँ नै सोच्नु कसरी राम्रो परिवेश बनेर आउँछ, न राम्रो समाज बनेर आउँछ न देश बनेर आउँछ। तपाईँ नै सोच्नु कसरी राम्रो परिवेश बनेर आउँछ, न राम्रो समाज बनेर आउँछ न देश बनेर आउँछ। बिहान एमाले जिन्दाबाद भन्दै निस्किएको मान्छे, बिहान एमाले जिन्दाबाद भन्दै निस्किएको मान्छे। तपाईँ नै सोच्नु कसरी राम्रो परिवेश बनेर आउँछ, न राम्रो समाज बनेर आउँछ न देश बनेर आउँछ। बिहान एमाले जिन्दाबाद भन्दै निस्किएको मान्छे, साँझ पर्दा रक्सीले मात्तिँदै काङ्ग्रेस बनेर आउँछ। एकदमै यथार्थ मुक्तक पनि अनि यो चाहिँ व्यङ्ग्य मुक्तक पनि छ। आजभोलि मान्छेहरू चाहिँ यो देश बिग्रियो भन्नुमा चाहिँ सरकारको मात्रै गल्ती छैन, माथि भएका ठुला ठुला नेताहरूको मात्रै गल्ती छैन। खास सबभन्दा ठुलो गल्ती हामी जनताहरूको नै हो, जसले चाहिँ हामीले चाहिँ त्यस्ता नेताहरूलाई चुनेर त्यहाँसम्म पुगायौँ। खास ठुलो गल्ती त हामीहरूको नै हो नि त। त्यही भएर चाहिँ यो मुक्तकले एकदमै यही भन्न खोजेको छ। बिहान चाहिँ एमाले जिन्दाबाद भन्दै निस्किएको मान्छे बेलुका चाहिँ 1-2 बोतल रक्सीमा चाहिँ बिकेर, सानो मासु र अलिकति मासु र रक्सीमा चाहिँ बिकेर चाहिँ साँझ पर्दा रक्सीले मात्तिँदै काङ्ग्रेस बनेर आउँछ ऊ चाहिँ भन्ने भाव छ। यो मुक्तकको लागि चाहिँ शरद खनाललाई हृदयदेखि नै धन्यवाद। तेस्रो मुक्तक बिर्ख वाइबा घ्याङलेक गाउँपालिका 2 सिन्धुली।
सहरमा घर छ चिल्लो कार छ भनिदिनु पर्छ अरूको भन्दा बेग्लै संसार छ भनिदिनु पर्छ। सहरमा घर छ चिल्लो कार छ भनिदिनु पर्छ अरूको भन्दा बेग्लै संसार छ भनिदिनु पर्छ। जागिर सोधी हेप्ने मान्छेहरू त्यसै चुप लाग्छन् जागिर सोधी हेप्ने मान्छेहरू त्यसै चुप लाग्छन्। सहरमा घर छ चिल्लो कार छ भनिदिनु पर्छ अरूको भन्दा बेग्लै संसार छ भनिदिनु पर्छ। जागिर सोधी हेप्ने मान्छेहरू त्यसै चुप लाग्छन् मेरो लाखौँ करोडौँको व्यापार छ भनिदिनु पर्छ। एकदमै पनि के छ जागिर केमा काम गर्छौ भनेर सोध्ने मान्छेहरू चाहिँ त्यसै चुप लागिदिन्छन्। जसले चाहिँ हेपेर जागिर सोध्छन् तिनीहरू चाहिँ त्यसै चुप लाग्छन्। करोडौँको लाखौँको व्यापार छ मेरो भनिदिनु पर्छ। तिनीहरूको चाहिँ मुखै बन्द हुन्छ भन्ने भाव छ यो मुक्तकमा चाहिँ। यो मुक्तकको लागि चाहिँ बिर्ख वाइ भाइलाई हृदयदेखि नै धन्यवाद। चौथो मुक्तक वासुदेव ठकुरी शिवपुरी नुवाकोट। बग्दै जाँदा कहाँ पुग्छ खोलीको केही ठेगान हुन्न जे गर्नु छ आजै गरौँ भोलिको केही ठेगान हुन्न। बग्दै जाँदा कहाँ पुग्छ खोलीको केही ठेगान हुन्न जे गर्नु छ आजै गरौँ भोलिको केही ठेगान हुन्न। समृद्धिका कुरा गर्छन् आफ्नै स्वार्थ पुरा गर्छन् समृद्धिका कुरा गर्छन् आफ्नै स्वार्थ पुरा गर्छन्। बग्दै जाँदा कहाँ पुग्छ खोलीको केही ठेगान हुन्न जे गर्नु छ आजै गरौँ भोलिको केही ठेगान हुन्न। समृद्धिका कुरा गर्छन् आफ्नै स्वार्थ पुरा गर्छन् के बोल्छन् हाम्रा नेता बोलीको केही ठेगान हुन्न। पक्कै पनि नेताहरूको बोली भनेको चाहिँ खोलीको पानी जस्तै हो जो एउटै ठाउँमा अडिँदैन फरक फरक दिशा हुँदै बगिरहन्छ। त्यसैले चाहिँ नेताको बोलीको केही पनि ठेगान हुन्न। समृद्धिका कुरा गर्छन् विकासका कुरा गर्छन् विभिन्न बहाना बनाएर पछि चाहिँ आफू चाहिँ ठुलो पदमा गइसकेपछि चाहिँ हामीलाई भुलिदिन्छन्। समृद्धिका कुरा चाहिँ कहाँ हराउँछन् आफ्ना स्वार्थ पुरा गर्छन् आफ्नै पेट भर्नमा लाग्छन्। हामी जनताको दुःख हेर्दैनन् त्यही भएर नेताको बोलीको चाहिँ केही ठेगान हुन्न हामी आफै गरौँ जे गर्नु छ भन्ने भाव छ। यो मुक्तकको लागि चाहिँ वासुदेव ठकुरीलाई हृदयदेखि नै धन्यवाद। यति बेला तपाईँ कार्यक्रम मनको आवाजको 8औं श्रृङ्खला सुन्दै हुनुहुन्छ। कार्यक्रम मनको आवाजको 8औं श्रृङ्खला सुदूरपश्चिम मुक्तक मञ्च धनगढीको आधिकारिक फेसबुक अकाउन्टमा लाइभ र मनको आवाज युट्युब च्यानलबाट जति बेला पनि आफ्नो पुराना एपिसोडहरू हाम्रो कार्यक्रमका पुराना एपिसोडहरू जति बेला पनि सुन्न सक्नुहुन्छ। तपाईँहरू चाहिँ कार्यक्रमलाई धेरैभन्दा धेरै सेयर गरेर चाहिँ साथ दिनुहोला। यसै गरी म 5औं मुक्तक वाचन गर्दैछु। 5औं मुक्तक विवेक प्रज्वल तेह्रथुम। यहाँ सहेर धनीहरूको अपमान बचाइराखेका छौँ आटो ढिँडो खाएर साँझ बिहान बचाइराखेका छौँ। यहाँ सहेर धनीहरूको अपमान बचाइराखेका छौँ आटो ढिँडो खाएर साँझ बिहान बचाइराखेका छौँ। संस्कार संस्कृति सबै बिर्सिसकेको छ त्यो सहरले संस्कार संस्कृति सबै बिर्सिसकेको छ त्यो सहरले। यहाँ सहेर धनीहरूको अपमान बचाइराखेका छौँ आटो ढिँडो खाएर साँझ बिहान बचाइराखेका छौँ। संस्कार संस्कृति सबै बिर्सिसकेको छ त्यो सहरले हामी गाउँलेले नेपालीको पहिचान बचाइराखेका छौँ। एकदमै यथार्थपरक मुक्तक। संस्कार संस्कृति हराइसकेको छ हाम्रो पुराना संस्कृतिहरू रीतिरिवाजहरू चाहिँ सहरले हराइसकेको छ सहरले नष्ट गर्दैछ। हामी गाउँलेहरूले चाहिँ हामी गाउँलेलाई पाखे भने पनि धनीहरूले हामी गाउँलाई चाहिँ हेपे पनि सहरले गाउँलाई हेपे पनि खास गरी यो संस्कार संस्कृति जोगाउनमा चाहिँ हाम्रो सबभन्दा ठुलो हात छ हामीले चाहिँ बचाइरहेका छौँ भन्ने एकदमै सत्य भाव बोकेको यो मुक्तकको लागि चाहिँ विवेक प्रज्वललाई हृदयदेखि नै धन्यवाद। छैटौं मुक्तक राम खड्का घोडाघोडी नगरपालिका 6 बसन्ता कैलाली। जिन्दगी भर थाक्दै नथाकी मरिहत्ते गर्छन् हजारौं मान्छेलाई दिलमा राखी मरिहत्ते गर्छन्। जिन्दगी भर थाक्दै नथाकी मरिहत्ते गर्छन् हजारौं मान्छेलाई दिलमा राखी मरिहत्ते गर्छन्। ती मान्छेहरू पाउनलाई पनि के मरिहत्ते गर्नु ती मान्छेहरू पाउनलाई पनि के मरिहत्ते गर्नु। जिन्दगी भर थाक्दै नथाकी मरिहत्ते गर्छन् हजारौं मान्छेलाई दिलमा राखी मरिहत्ते गर्छन्। ती मान्छेहरू पाउनलाई पनि के मरिहत्ते गर्नु जो हर कोहीलाई पाउनको लागि मरिहत्ते गर्छन्।
बडो गजबको मुक्तक। यो मुक्तक चाहिँ एकाक्षरी भाव भएको मुक्तक हो। यसमा चाहिँ ती मान्छेलाई पाउनको लागि पनि के मरिहत्या गर्नु, जो मान्छे चाहिँ हर कोहीलाई पाउनको लागि चाहिँ मरिहत्या गर्छन् भन्ने चाहिँ भाव छ। यो चाहिँ एकाक्षरी काफियामा लेखिएको मुक्तक हो। मुक्तकलाई एकाक्षरी काफियामा लेख्दाखेरि पनि बडो गजबको देखिन्छ। राम्रो भाव राखेर यस्तै राम्रो भाव भएको मुक्तकलाई चाहिँ एकाक्षरी काफिया दिँदाखेरि पनि धेरै राम्रो हुन्छ। यो मुक्तकको लागि राम खड्कालाई हृदयदेखि नै धन्यवाद। 7औं मुक्तक रमिता शाही हुम्ला हाल धनगढी। नदीको दुई किनार भएर सम्भव छैन, एउटै आत्मा अलग संसार भएर सम्भव छैन। नदीको दुई किनार भएर सम्भव छैन, आत्मा एउटै अलग संसार भएर सम्भव छैन। माया प्रीति सफल पार्न बन्नै पर्छ मुना मदन, माया प्रीति सफल पार्न बन्नै पर्छ मुना मदन। नदीको दुई किनार भएर सम्भव छैन, आत्मा एउटै अलग संसार भएर सम्भव छैन। माया प्रीति सफल पार्न बन्नै पर्छ मुना मदन, मेरो जितमा तिम्रो हार भएर सम्भव छैन। माया प्रीति सफल पार्न चाहिँ मुना मदन बन्नै पर्छ, मेरो जितमा चाहिँ तिम्रो हार भएर सम्भव छैन। एउटै नदीको चाहिँ फरक फरक दुई किनारहरू चाहिँ भएर पनि सम्भव छैन भन्ने भाव चाहिँ यो मुक्तकमा छ। यो मुक्तकको लागि चाहिँ रमिता शाहीलाई हृदयदेखि नै धन्यवाद। हामी मनको आवाज कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। अब अन्तिम मुक्तक 8औं मुक्तक शिवराज घरते मगर माडी 1 जवाङ दुदिला बोट रोल्पा। उठाएर धनुष चलाएर तीर स्वाधीनताको रक्षा गरौँ, झुक्दै नझुक्ने गोर्खाली वीर स्वाधीनताको रक्षा गरौँ। उठाएर धनुष चलाएर तीर स्वाधीनताको रक्षा गरौँ, झुक्दै नझुक्ने गोर्खाली वीर स्वाधीनताको रक्षा गरौँ। आई लाग्ने माथि जाई लागेर आफ्नो देशको निम्ति, आई लाग्ने माथि जाई लागेर आफ्नो देशको निम्ति। उठाएर धनुष चलाएर तीर स्वाधीनताको रक्षा गरौँ, झुक्दै नझुक्ने गोर्खाली वीर स्वाधीनताको रक्षा गरौँ। आई लाग्ने माथि जाई लागेर आफ्नो देशको निम्ति, संसारको अघि उठाउँदै शिर स्वाधीनताको रक्षा गरौँ। पक्कै पनि स्वाधीनताको चाहिँ हामीले रक्षा गर्नुपर्छ। संसारको अघि चाहिँ आई लाग्ने माथि कुकरमा गएर आई लाग्ने माथि चाहिँ हामीले जाई लाग्नुपर्छ। उठाएर धनुष चलाएर तीर चाहिँ जाई लाग्नुपर्छ, आफ्नो देशको स्वाधीनताको रक्षा गर्नुपर्छ भन्ने भाव छ। यो मुक्तकको लागि शिवराज घरते मगरलाई हृदयदेखि नै धन्यवाद। यति बेला तपाईँ कार्यक्रम मनको आवाजको 8औं श्रृङ्खला सुन्दै हुनुहुन्छ। कार्यक्रम मनको आवाज सुदूरपश्चिम मुक्तक मञ्च धनगढीको फेसबुक लाइभ र मनको आवाज युट्युब च्यानलबाट सुन्न सक्नुहुन्छ। यसभन्दा अघिका कुनै पनि श्रृङ्खलाहरू सुन्न छुटाउनु भएको छ भने युट्युबमा गएर MANKO स्पेस AAWAJ सर्च गएर त्यहाँबाट पनि सुन्न सक्नुहुन्छ। आजको यो श्रृङ्खलामा हामीलाई मुक्तक पठाएर साथ दिनुहुने सबै मुक्तक मनहरूलाई हृदयदेखि नै धन्यवाद। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोतालाई अन्तर्मनदेखि नै धन्यवाद नमन जदौ भन्दै अब अर्को शुक्रबार 9 श्रृङ्खलामा उपस्थित हुने बाचा गर्दै आजको यस श्रृङ्खलाबाट म वसन्तराज जोशी बिदा हुन्छु। हस्, धन्यवाद, शुभरात्रि। आँसु झर्दैन आँखा सुकिसकेछ, आँसु झर्दैन आँखा सुकिसकेछ, आँसु झर्दैन आँखा सुकिसकेछ। निन्द्रै लाग्दैन निन्द्रा पुगिसकेछ, आँसु झर्दैन आँखा सुकिसकेछ। निन्द्रै लाग्दैन निन्द्रा पुगिसकेछ। यो मुटुमा चिरा पर्या छ, त्यसै कहाँ रुन्थेर पीडा पर्या छ। हेर यो मुटुमा चिरा पर्या छ, त्यसै कहाँ रुन्थेर पीडा पर्या छ। कसो गरी हाँसु पीडा पर्या छ।
छ पहिले हँसायो मायाले अहिले रुवायो पहिले हँसायो मायाले अहिले रुवायो चिसो पस्यो मनमा साँचै फेर्न गाह्रो ढुङ्गा बरु नरम होला तिम्रो मन त साह्रो चिसो पस्यो मनमा साँचै फेर्न गाह्रो ढुङ्गा बरु नरम होला तिम्रो मन त साह्रो बैसालुको पापी मन बैसालुको पापी बैसालुको पापी मन बैसालुको पापी बैसालुको पापी मन बैसालुको पापी रे बैसालुको पापी मन बैसालुको पापी पहिले हँसायो मायाले अहिले रुवायो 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 हेर यो मुटुमा चिरा पर्या छ त्यसै कहाँ रुन्थे र पीडा पर्या छ